यो साउन महिना तपाईँको कस्तो रहनेछ, भाग्य भविष्य र ग्रह गोचरले तपाईँलाई कतिको साथ दिनेछ यो महिनाभरि, आज हामी यिनै विषय समेटिएको साउन महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला। सुरु गरौँ मेष राशिबाट। मेष राशि हुनेहरूको लागि यो महिना उत्साह बढ्नेछ। मित्र वर्गसित भेटघाट गर्ने अवसर प्राप्त हुनेछ। परिवारका सदस्यहरूसित वैचारिक मतभेद हुन सक्छ। अपजस आइलाग्ने सम्भावना छ। कतिपय कुराहरूमा छोराछोरीहरूसँग पनि विवाद सृजना हुनेछ। 15 गते पछिको समय अनुकूल रहनेछ। महिनाको अन्त्यतिर परिवारका सदस्यहरू सहयोग गर्न प्रयत्नशील रहनेछन् तपाईँहरूको लागि, मेष राशि हुनेहरूको लागि। वृष राशि हुनेहरूको लागि यो महिना मनमा प्रसन्नता छाउनेछ। शरीर स्वस्थ रहनेछ। आर्थिक पक्ष सबल हुनेछ। आफन्त एवं इष्टमित्रहरूसित भेटघाट हुन सक्छ। पारिवारिक खुसी बढ्नेछ। केही समयको लागि परिवारसँग कतै घुम्न जाने अवसर समेत प्राप्त हुनेछ। नवविवाहिताहरूले घुमफिरका साथै माइतीमा समय बिताउने अवसर पनि मिल्नेछ यो महिना तपाईँ वृष राशि हुनेहरूको लागि। मिथुन राशि हुनेहरूको लागि यो महिना टाउको एवं आँखा दुख्ने समस्याहरू देखा पर्न सक्छ। दाम्पत्य जीवन सुखमय रहनेछ। श्रीमानबाट अपेक्षित सहयोग प्राप्त हुनेछ। छोराछोरीहरूबाट पनि सुख एवं सन्तोष मिल्नेछ। अनावश्यक खर्च हुने तथा माल सामान हराउने योग भएकाले सतर्क रहनुहोला तपाईँ मिथुन राशि हुनेहरू। कर्कट राशि हुनेहरूको लागि यो महिना कामकाजमै व्यस्त रहनु पर्ला। कुनै काम विशेषले यात्रा गर्नुपर्नेछ। मौसम परिवर्तनका कारण स्वास्थ्यमा समस्याहरू देखा पर्न सक्छ। दाम्पत्य जीवन सुखमय रहनेछ। पारिवारिक सुख मिल्नेछ। छोराछोरीहरूको खुसीका निम्ति केही अतिरिक्त खर्च हुनसक्छ। श्रीमानबाट पनि इच्छा एवं आवश्यकता बुझी कार्य गर्ने प्रयास हुनेछ तपाईँ कर्कट राशि हुनेहरूको लागि। सिंह राशि हुनेहरूको लागि व्यक्तिगत कार्यमा सफलता मिल्नेछ यो महिना। सहयोगी हातहरू पछि हट्न सक्छन्। कुनै कार्यमा भने अपेक्षा अनुरूप सफलता नमिल्न पनि सक्छ। महिनाको पूर्वार्धमा दाम्पत्य जीवनमा खटपट परे पनि उत्तरार्धतिर भने सम्बन्ध राम्रो रहनेछ। विशेष सामग्री किनमेल हुनेछ। कहीँ कतैबाट आकस्मिक उपहार समेत प्राप्त हुन सक्छ। पारिवारिक सुख पनि मिल्नेछ तपाईँ सिंह राशि हुनेहरूको लागि यो महिना। कन्या राशि हुनेहरूको लागि यो महिना समय अनुकूल नै छ। विभिन्न ठाउँ घुम्ने अवसर प्राप्त हुनेछ। सबैले तपाईँको बोली एवं कार्यदक्षताको प्रशंसा गर्नेछन्। काममा विशेष सफलता मिल्नेछ। यात्रामा कठिनाइको सामना गर्नुपर्ला। किनमेल गर्दा पनि सजग रहनुपर्ने समय छ। आफन्त तथा इष्टमित्र सबैबाट उचित मानसम्मान मिल्नेछ। दाम्पत्य जीवनमा सामान्य विवादहरू उत्पन्न हुन सक्लान्। विशेष ख्याल राख्नुहोला तपाईँ कन्या राशि हुनेहरूले यो महिना। तुला राशि हुनेहरूको लागि यो महिना विशेष कार्यमा सफलता मिल्नेछ। विभिन्न माध्यमहरूबाट सहयोग प्राप्त हुनेछ। घरमा कुनै सामग्रीहरू हेरफेर हुन सक्छ। माइती पक्षसँग भेटघाट गर्ने मौका मिल्नेछ। श्रीमानबाट अपेक्षित सहयोग एवं सद्भाव पाउनुहुनेछ। आकस्मिक उपहार प्राप्त हुने सम्भावना पनि छ। महिनाको पूर्वार्धमा अनपेक्षित विवादको योग भए पनि उत्तरार्धतर्फ यी विवादहरू समाधान हुँदै जानेछन् तपाईँ तुला राशि हुनेहरूको लागि यो महिना। वृश्चिक राशि हुनेहरूको लागि आकस्मिक स्वास्थ्यमा समस्या देखा पर्नेछ। सबै कुराहरू यथास्थितिमा चल्दै जानेछन्। 11 गतिपछि अनुकूल समय आउनेछ। आफ्नो इच्छा अनुसार समय बिताउने अवसर मिल्नेछ। माइती पक्षसँग भेटघाट हुनेछ। दाम्पत्य जीवन सुमधुर रहनेछ। अनपेक्षित विवादको योग भएकाले कसैसित कुरा गर्दा आफ्नो अहङ्कारको प्रदर्शन नगर्नुहोला तपाईँ वृश्चिक राशि हुनेहरूले यो महिना। धनु राशि हुनेहरूको लागि यो महिना धार्मिक कार्यमा मन जानेछ। कुनै कुराले मनमा एक प्रकारको डर उत्पन्न हुन सक्छ। आर्थिक कारोबार गर्दा सजग रहनुहोला। व्यावसायिक क्षेत्रमा बाधा उत्पन्न भए पनि आर्थिक पक्ष सबल रहनेछ। पारिवारिक सन्तान दाम्पत्य एवं मित्र सुख प्राप्त हुनेछ। आफ्नो जोडीको मुडलाई ख्याल गरे सम्भावित विवादबाट जोगिन सकिनेछ तपाईँ धनु राशि हुनेहरूको लागि। मकर राशि हुनेहरूको लागि यो महिना यात्रा हुने योग छ। स्वास्थ्य स्थिर नै हुनेछ। परिवारका सदस्यहरूको स्वास्थ्यमा समस्या देखा पर्न सक्ला। महिनाको पूर्वार्धमा कुनै कुराले मन चञ्चल बनाउनेछ भने कसैसँग भनाभन पनि हुनसक्छ। उत्तरार्धपछि भने सबै कुराहरू सामान्य हुनेछन्। मनमा भएको बोझ हट्नेछ र पारिवारिक सुख मिल्नेछ तपाईँ मकर राशि हुनेहरूको लागि यो महिना। कुम्भ राशि हुनेहरूको लागि यो महिना
स्वास्थ्य स्थिति राम्रो रहनुका साथै शरीर पनि फुर्तिलो नै हुनेछ। आफ्नो इच्छानुरूप काम गर्ने मौका मिल्नेछ। कसैले औँला ठड्याउने प्रयास गरे पनि त्यस्ता व्यक्ति असफल हुनेछन्। सबै बोझ हटेर मन चङ्गा रहनेछ। वाद विवाद हुने योग भएकाले सतर्क भनेर रहनुहोला। बोली एवं व्यवहारमा ध्यान पुर्याउनु पर्ने समय छ तपाईँ कुम्भ राशि हुनेहरूको लागि यो महिना। र अन्तिममा मीन राशिहरूको लागि यो महिना अपेक्षा अनुरूप नै सफलता मिल्नेछ। व्यावसायिक क्षेत्रबाट राम्रो फाइदा हुनेछ। आर्थिक पक्ष सुदृढ हुनेछ। श्रीमानबाट सहयोग पाउनुहुनेछ। छोराछोरीहरूको कुरालाई लिएर श्रीमानसित वैचारिक मतभेद उत्पन्न हुन सक्ला। छोराछोरी नियन्त्रणभन्दा बाहिर जान सक्छन्। इष्टमित्र एवं साथीभाइसँगको भेटघाट गर्ने अवसर पनि पाउनुहुनेछ र तपाईँको स्वास्थ्यमा सामान्य समस्या पनि देखा पर्न सक्छ यो महिना तपाईँ मीन राशि हुनेहरूको लागि। यो त थियो यो साउन महिनाको मासिक राशिफल। राशिफलमा जे जस्ता कुराहरू लेखिएको भए पनि तपाईँको जीवन सुखमय ढङ्गबाट बितोस् हामी त्यही कामना गर्दछौँ। तपाईँलाई यो सामग्री कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नुहोला।